तपाईहरु किन तर्सिराख्नु भएको छ? कस्तो सम्झौता दिल्लीमा 12 बुँदे समझदारी गर्ने प्रणब मुखर्जीहरूले चढाइदिएको घोडा चढेर हिँड्नु भएको छ। कहिले के फलाग्नुहुन्छ, कहिले के फलाग्नुहुन्छ। ज्ञानेन्द्र र पुष्पकमल दाहालको बीचमा सम्झौता र भेटघाट भएको कुरा तपाईलाई थाहा हुने, 5 बुँदे भन्ने पनि तपाईलाई थाहा हुने, तर बुँदा चाहिँ थाहा नहुने। म चुनौती र जिम्मेवारीका साथ भन्न सक्छु एभरेस्ट नेपाल मार्फत प्रस्तावनामै राजा ज्ञानेन्द्रको समेत सहमतिमा भन्ने कुरा लेखिएको छ। पुष्पकमल दाहाल र ज्ञानेन्द्रको बीचमा यो सल्लाह भएको रहेछ। राज संस्था राख्ने सल्लाह भएको रहेछ नि। प्रणय टुङ्गियो पुष्पकमल दाहालसँग। अब उहाँ रिस फेर्दै हुनुहुन्छ राजा ज्ञानेन्द्र सर। तपाईले राज परिवार र राज संस्थाको निरन्तरताको बारेमा सही गरेको होइन केपी शर्मा ओलीले। सबैभन्दा बढी रिस केटी मान्छेहरूलाई सौतासँग हुन्छ अरे के। त्यसै कारणले प्रचण्डसँग त उहाँ त सौतावाला हुनुभयो नि। राजा ज्ञानेन्द्रलाई धोका दिनुभयो। प्रचण्ड र माधव नेपालसँग झगडा भयो भने ज्ञानेन्द्रसँग पुष्पकमलको सहमति थियो भन्ने वाह जनतालाई बेकुबै ठान्नु भएको छ। त्यहाँ एमसीसी को घन्टी बजा छैन। एमसीसी पास नगर्नुस् त तपाईको हाल के हुन्छ। ठ्याक्कै 14 डिसेम्बरमै नेपाली कांग्रेसको सभापतिको निर्वाचनको नतिजा आयो। 14 डिसेम्बरमै उहाँले एमसीसी अघि बढाउनको लागि दिलेन्द्र बडु र पुष्पा भुषाललाई भनेर भन्नुभयो। नेपाली कांग्रेसको निर्वाचनबाट 23 शेरबहादुर आउने अनि पश्चिमाको बल मगदतमा एमसीसी पास गर्न 23 शेरबहादुर लाग्ने। हिजो शेरबहादुरलाई बधाई दिनका लागि इन्डियन नम्बर प्लेटका गाडीहरू नेपाली कांग्रेसको झण्डा फहराएर बालुवाटार जाने। त्यो पार्टीको चुनावमा कुन कुन शक्तिहरूको प्रवेश आएर छ देख्नुभयो होला नि। विद्याको राजा ज्ञान हो, कर्मद्वारा मानिस महान हुन्छ। बेस्या पुत्र वशिष्ठ भनेर भनिन्छ त। बेस्याको छोरा अरे वशिष्ठ रहेछ। कस्तो ठुलो महान बाहुन भएको छ भने जात चाहिन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्ते। आजको विषयको उठान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2060 साल मङ्सिर महिनाको 18 गते तत्कालीन राजा ज्ञानेन्द्र र प्रचण्ड बीच जो विद्रोही नेता थिए 5 बुँदे सहमति भएको भनेर सार्वजनिक रूपमा जुन भाषण दिएका छन् त्यो के भएको थियो? अब यहाँ त कानुनी व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, त्यति बेला चाहिँ अब यहाँको कुनै न कुनै हिसाबमा राज संस्थासँग चाहिँ लिगेसी पनि छ। आज खुलासा गरिदिनु त खास के भएको थियो? धन्यवाद। म नेपालको लागि संवैधानिक राज संस्था अपरिहार्य अनिवार्य छ भन्ने राजनीतिक मान्यतामा विश्वास राख्छु। मेरो राजा महाराजा भएका मान्छेहरू मैले धेरैचोटि भनेको छु। मैले तस्बिरमा देखा हुँ, मैले भेटे पनि छैन। मेरो त्यस्तो त्यो लिगेसी त खास केही छैन। तर मलाई उद्वेग लाग्छ यो देशका नेता, यो देशका तमाम तपाईं हामी नेपाली जनता कसरी यो राज्य व्यवस्था चलेको होला। उहाँहरूको कला कौशल ज्ञान क्षमता केपी शर्मा ओलीजीले पुष्पकमल दाहाल र तत्कालीन राजा गद्दीहीन राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवसँग 2060 मार्ग 11-13 गते जे गोप्य सम्झौता गर्नुभएको थियो भन्ने कुरा आज भन्दै हुनुहुन्छ। यो 17 वर्षको दरमियानमा केपी शर्मा ओलीजीलाई यो कुरा थाहा भएन र ज्ञानेन्द्र र पुष्पकमल दाहालको बीचमा सम्झौता र भेटघाट भएको कुरा तपाईलाई थाहा हुने, 5 बुँदे भन्ने पनि तपाईलाई थाहा हुने, तर बुँदा चाहिँ थाहा नहुने। के बुँदा हुन् त्यो चाहिँ थाहा नहुने भनेपछि यो जस्तो अविश्वसनीय अपत्यारिलो कुरा गर्ने मान्छेहरूले यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको राज्य कसरी चलाएका होलान् भन्ने कुरा म त कहिलेकाहीँ उद्वेग पनि लाग्छ। अब राजा ज्ञानेन्द्रसँग गोप्य गरेनन्, म चुनौती र जिम्मेवारीका साथ भन्न सक्छु एभरेस्ट नेपाल मार्फत। तपाईहरूले
तपाईँ केपी शर्मा ओली, तत्कालीन नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरूले तत्काल कायम रहेको 2047 को संविधानमा प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा राजाले बिउताइदिनुपर्छ भन्ने कुन संविधान थियो, कुन कानुन थियो? तपाईहरु जवाब दिनुस् न। विधिको शासनको कुरा गर्नुहुन्छ तपाईहरु। त्यो बेलामा प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते भयो र केपी शर्मा ओलीजीले भने पनि नभने पनि त्यो प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा यो जनआन्दोलनलाई राजा ज्ञानेन्द्रको समेत समर्थन भन्दै, त्यसको पृष्ठभूमिमा त्यो कुरा, प्रस्तावनामा त्यो कुरा भन्दै, त्यसको दफा 4 मा 3, 4, 5 मा अबदेखि राजगद्दी सम्बन्धी उत्तराधिकार राजपरिवारको जेठो सन्तानमा हुन्छ। त्यतिखेर त्योभन्दा अगाडिसम्म राजाको जेठो छोरो राजा हुन्थ्यो, तर राजगद्दी उत्तराधिकारले अब राजगद्दीमा जेठो सन्तानको हक हुन्छ भनेपछि छोरी पनि राजा हुने, महारानी हुन पाउने, रानी हुन पाउने व्यवस्था गर्यो। र फेरि मैले भने प्रस्तावनामै राजा ज्ञानेन्द्रको समेत सहमतिमा भन्ने कुरा लेखिएको छ। अनि त्यसै गरेर राजालाई सल्लाह र सुझाव दिनका लागि राजपरिषद हुन्थ्यो, त्यो राजपरिषदको अन्त्य गरियो। 2, राजाको समेत संलग्नतामा भनियो 3। त्यसै गरेर राजप्रसाद सेवाका कर्मचारीहरू, अघि त दरबारले नियुक्ति गर्थ्यो कर्मचारी, अब होइन, निजामती सेवा ऐन अन्तर्गत नै ती कर्मचारीहरू पनि हुन्छन्। किन पेन्सन सुविधा आदि इत्यादि गर्नुपर्दा त लोकसेवा पास गरेर जानु पर्यो, तेरो खुसीले राजाले बक्सिस टक्राइदिने अनि जनताले जागिर खुवाउने भन्ने अर्थ भयो। अनि अर्को 5औं, अबदेखि राजाको निजी सम्पत्तिमा पनि कर लाग्छ भनेर कसले लेख्यो? म फेरि पनि आवेशका साथ तपाईलाई भन्न सक्दछु, त्यो प्रतिनिधि सभा घोषणा 2063 ज्ञानेन्द्रले बनाएको। त्यतिखेर केपी शर्मा ओलीजी त्यो आन्दोलनको अगुवा मध्येको आन्दोलनकर्ता होइन। पुष्पकमल दाहाल र ज्ञानेन्द्रको बीचमा यो सल्लाह भएको रहेछ, राज संस्था राख्ने सल्लाह भएको रहेछ नि। किनभने राजाको समेत संलग्नतामा आन्दोलन सफल भयो र राजगद्दी उत्तराधिकारको व्यवस्था गरियो, कर्मचारीको व्यवस्था गरियो, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्ने कुरा भनियो भनेपछि राजा हटाउने कुरा त भएन रहेछ। त्यो प्रतिनिधि सभा घोषणा 2063 मा केपी शर्मा ओलीजी हुनुहुन्छ कि हुनुहुन्न? अनि अहिले मलाई लाग्छ यो केपी शर्मा ओलीजीले जब 2073 फागुन 2 गते भ्यालेन्टाइन डेको दिन, भ्यालेन्टाइन डे भनेको अब कति थाहा छ थाहा छैन, हालाकि अब म त झन् पाको मान्छे, मलाई थाहा हुने कुरै भएन, अब तपाईहरु नै युवा हुनुहुन्छ, बरु जान्नुहुन्छ होला। प्रणय दिवसको दिन फेरि म भन्दैछु सगरमाथा टेलिभिजन मार्फत आम नेपाली जनतालाई, प्रेम दिवस र प्रणय दिवस फरक हुन्छ। प्रणय एउटा शारीरिक सम्भोगसँग सम्बन्ध राख्छ भने प्रेम भनेको आमा बुवा, छोराछोरी, नाति पनाति सारा कुरा प्रेमसँग सम्बन्ध हुन्छ। त्यसैले त्यो प्रणय दिवसको दिन उहाँहरूले रातो गुलाब साट्नु हो। प्रणय भनेको केटा र केटीको बीचमा हुन्छ। त्यतिखेर पुष्पकमल दाहाल केटा र केपी ओलीजी केटी हुनुहुन्थ्यो कि केपी ओलीजी केटा भएर पुष्पकमल चाहिँ केटा हुनुहुन्थ्यो? यो नर र नारी नछुट्टिने जुन प्रकारको प्रणय दिवसले उहाँहरूको नेकपाको एकताको कुरा गर्नुभयो र नेकपा एकताको बारेमा
आम सञ्चारमा कुरा गर्दाखेरि उहाँहरूले यो त हेलिकप्टर होइन नि, हामी त बोइङ उडाइराखेका छौँ, जेट, त्यसकारण एउटा अध्यक्षले हुँदैन दुईटा भनेर जे भन्नुहुन्थ्यो। र उहाँहरूको त्यो जुन त्यो प्रणय दिवस 4 वर्ष पनि टिकेन। जब प्रतिनिधि सभामा लगभग 2/3 बहुमतमा कम्युनिस्टहरू आए र पुष्पकमल, केपी शर्मा ओली र माधव नेपालको बिचमा के गतिविधि, द्वन्द्व, प्रतिनिधि सभा विघटनदेखि लगायतका एकले अर्कालाई कुलङ्गार भन्नेदेखि लगायतका कुरा के भए त्यसमा त्यो नजाउँ, तर उहाँहरूको प्रणय टुङ्गियो पुष्पकमल दाहालसँग। अब उहाँ रिस फेर्दै हुनुहुन्छ राजा ज्ञानेन्द्र सर। होइन, सहमति भएको थियो भनेर ज्ञानेन्द्रसँग रिस फेरेको कि त्यो चाहिँ खुलासा गरिदिएको त? एकैछिन, तपाईँ जतिको मान्छे 2060 सालको कुरा हो भने 15 वर्ष तपाईँले किन खुलासा गर्नु भएन? एक, र त्यो खुलासा राजा ज्ञानेन्द्रसँगको पुष्पकमल दाहालजीको सहकार्य थियो भने प्रतिनिधि सभा घोषणामा अघि मैले भने जस्तो तपाईँले राज परिवार र राज संस्थाको निरन्तरताको बारेमा सही गरेको होइन केपी शर्मा ओलीले। अनि तपाईँ पुष्पकमल दाहाल अथवा तत्कालीन नेपाली काङ्ग्रेस लगायतका दिल्लीमा 12 बुँदे समझदारी गर्नेहरूले अनि तिमीहरूले संविधान सभामा आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष भनेको होइन भने त 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा त नेपालबाट राजतन्त्र अन्त्य गर्ने भन्ने कुरा कहाँ छ? यसकारणले गर्दाखेरि तपाईँले आफ्नो दम्भ र त्यो तपाईँको आफ्नो पार्टीभित्रको कम्युनिस्टभित्रको शक्ति सन्तुलनमा अहिले पुष्पकमल दाहाल र माधव कुमार नेपाल 5 दलीय गठबन्धनमा जाने र तपाईँ अर्कोतिर जाने कुराले गर्दा र सबैभन्दा बढी रिस केटी मान्छेहरूलाई सौतासँग हुन्छ अरे के। त्यसै कारणले प्रचण्डसँग त उहाँ त सौतावाला हुनुभयो नि। त्यसकारणले गर्दाखेरि र फेरि हिजो ज्ञानेन्द्रसँग सहकार्य पुष्पकमल दाहालजीले गर्नलाई सम्झौता गरे भन्ने केपी शर्मा ओलीजीलाई यो कुरा याद होस्। जब कोरोना महामारी उत्कर्षमा फैलिएको थियो त्यतिखेर तपाईँ पुष्पकमल दाहाल, माधव नेपाल लगायतका मान्छेहरूले नेपालमा साम्यवादी सरकार, कम्युनिस्टहरूको सरकारको निरन्तरताका लागि हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ र त्यसलाई लागू गर्छौँ भनेर भर्चुअल मिटिङ गरेको होइन। अनि सी चिनफिङ विचारधाराद्वारा तपाईँ देशको शासन चलाउन प्रचण्डसँग, सी चिनफिङसँग मिलेर मिटिङ गर्ने, अनि प्रचण्ड र माधव नेपालसँग झगडा भयो भने ज्ञानेन्द्रसँग पुष्पकमलको सहमति थियो भन्ने वाह, जनतालाई बेकुबै ठान्नु भएको छ। त्यसो भए प्रमुख विपक्षी दलको नेता, अहिले यति बेला देशको सबभन्दा ठुलो पार्टीको अध्यक्षले झुटो बोलिरहेका छन्। अध्यक्षले झुटो बोलिराखेका छन्, मैले निवेदन गरेका छैन। अध्यक्षले भनेको कुरा तपाईँले प्रतिनिधि सभा घोषणामा जुन लेख्नुभयो, त्यो प्रतिनिधि सभा राजगद्दी उत्तराधिकार सम्बन्धीको त्यो सम्पूर्ण कुरा गर्दा त प्रचण्डजी र केपी ओलीजी एकै ठाउँमा हुनुहुन्थ्यो त, होइन भने प्रतिनिधि सभा घोषणामा त्यो कुरा आयो। र अर्को कुरा के भने त्यतिखेर त्यो प्रतिनिधि सभा घोषणाले राजाको अधिकार कटौती गर्यो। राजाले पुनर्स्थापित गरेको प्रतिनिधि सभाले राजाको अधिकार कटौती गर्न पाउँदैन भनेर हामी सर्वोच्च अदालतमा बहस गर्न गयौँ। त्यतिखेर अदालतले के भन्यो भने डक्ट्रिन अफ नेसेसिटी, यो आवश्यकताको सिद्धान्त हो, आन्दोलन भयो, कुनै के भयो, त्यसले गर्दा अब यसलाई चाहिँ हिजोको अवस्थामा ब्याक गर्न सकिँदैन भनेर यो संविधान 47 को संविधानको पनि चिरहनन गर्यो सर्वोच्च अदालतले। र त्यसलाई समर्थन गर्ने पुष्पकमल र केपी शर्मा ओली अहिले 15 वर्ष पछाडि तपाईँहरूको बिचमा दरार आयो भन्दैमा तपाईँ आफू समेत भएर प्रतिनिधि सभा घोषणामा मन्जुर गरेको कुरा होइन प्रचण्ड र ज्ञानेन्द्रको बिचमा गोप्य सहमति भएको थियो भन्ने हो भने त प्रचण्डले त तिमीलाई भ्यालेन्टाइन डेमा कि गुलाब साट्न किन जान्थे, ज्ञानेन्द्रसँग जान्थे नि त। त्यसकारणले गर्दाखेरि यो जनतालाई नाटक गर्ने र पार्टीभित्र कम्युनिस्ट शक्तिहरूभित्र भएको द्वन्द्वमा आफूलाई अगाडि देखाउनका लागि पुष्पकमल दाहाललाई निन्दा गर्ने प्रयोजनका लागि मात्रै हो। ज्ञानेन्द्रसँग त्यस प्रकारको गतिविधि भएको कुरा अथवा ज्ञानेन्द्रसँग चाहिँ राज संस्थाको निरन्तरताको कुरा त तपाईँले प्रतिनिधि सभा घोषणामा प्रश्न लेख्नु भएको थियो,
संविधान सभामा पुगेर तपाईँहरू सबै भएर राजा ज्ञानेन्द्रलाई धोका दिनुभयो, त्यो पो प्रमाणित भयो त। हो, यही धोकाको प्रसङ्गमा नि बेला बेलामा तत्कालीन राजाले के भन्छन् भने दलहरू हिजोको सहमति सम्झे हो, म माथि ठुलो अन्याय भयो, धोका भइरहेछ भन्ने खालको कुरा पनि उनको बेला बेलाको वक्तव्यबाजीले देखाउँछ र हिजोका सम्झौताहरू सम्झिउन् भनेर पनि आइरहेको हुन्छ। त्यो प्रसङ्गमा ती हिजोका सम्झौताहरू चाहिँ के थिए त? त्यसैले हिजोका सम्झौता के थिए त्यही प्रतिनिधि सभा घोषणाले भनेन र त्यो प्रतिनिधि सभा घोषणा अन्तर्गत तपाईँ बस्नुभयो, अर्को बस्यो, ऊ बस्यो, त्यो बस्यो र राजाले अस्ति असोज 26 गते फुलपातीको दिन देशवासीका नाउँमा दिएको सन्देशमा राजतन्त्र बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजतन्त्र नेपालका लागि अफाप हुने रहेछ भन्ने कुरा विगतबाट देखायो भन्दाखेरि त प्रतिनिधि सभा घोषणाले राज संस्थाको निरन्तरता दिएको थियो, तपाईँहरूले त्यसमा तलमाथि गर्नुभयो भन्ने कुरा त प्रष्ट भयो नि, भनिरहनुपर्छ र। यसै कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रले जे कुरा त्यो व्यक्त गरे अथवा गर्ने गरेको छन् र अस्ति 26 गते फुलपातीका दिन भएको उहाँको आफ्नो देशवासीका नाउँमा दिएको सन्देशले पनि त्यसलाई प्रमाणित गरिराखेको छ र अहिले केपी शर्मा ओलीजीले नितान्त नेपालमा कम्युनिस्ट शक्तिहरूमा भएको ध्रुवीकरणमा माधव नेपाल र पुष्पकमल दाहालजीले, त्यसो त माधव नेपाल पनि त मोहर राखेर राजा ज्ञानेन्द्रकोमा ढोग्न गएकै हो। अनि अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशनमा उद्घाटन किमार्थ त्यो एकदम गयो पुग्यो कुनै के सिद्धियो भने फेरि त्यसको 5 दिन पछाडि उहाँ पश्चिमाञ्चलतिर हाम्रो सुदूर पश्चिमाञ्चलतिर हिन्दू मन्दिरहरू देख्दा त अब माला र खादा लगाएर होइन हिन्दुत्व राष्ट्रिय एकताको प्रतीक पो हुने रहेछ भनेर यिनीहरूको ठेगान छ बोलीको। हरिजी कुन चाहिँ पोइन्टबाट कुरा सुरु गर्ने? यसकारणले गर्दा तपाईँको आफूभित्रको लघुताभास, तपाईँको कम्युनिस्ट शक्तिहरू बिचसँगको द्वन्द्व, अहिले चन्द्रप्रकाश मैनाली जस्ता मान्छे 28 सालमा धर्मप्रसाद ढकालको टाउको काटेर कम्युनिस्ट सुरु गर्ने केपी शर्मा ओलीले मलाई 17,000 मान्छे मारेको ब्लेम लगाउने भनेर पुष्पकमल दाहालजीले औपचारिक रूपमा भनेनन्। अनि त्यसको तिक्तता कहाँ लग्ने भने अनि दरबारलाई लगेर जोड्ने, अनि फेरि के गर्ने भने 1 अर्बको सुन चाहिँ पशुपतिमा जलारी चढाउने, त्यसमा पनि 11 करोड भ्रष्टाचार गर्ने। अनि उहाँहरू ठिक हेर्नुहोस् त देशका नेता। यसैले राजासँग भएको भद्र सहमति यिनै 5वटा कुरा मैले प्रतिनिधि सभा घोषणाको कुरा तपाईँलाई जे निवेदन प्रमाणसहित जे निवेदन गरेँ र 12 बुँदे समझदारीमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुनै एउटा अक्षर शब्दसम्म पनि नभएको कुरामा तपाईँले संविधान सभाबाट जे संविधान ल्याउनुभयो आज त्यो बुरी हाल तपाईँहरू आफै भोग्दै हुनुहुन्छ। त्यसो भने जस्तो कतिपय व्यक्तिहरूले त्यहाँ खुसुखुसु तत्कालीन विद्रोही माओवादी बीच र राजा बीच चाहिँ भेटघाट चाहिँ हुन्थ्यो, त्यसका सूत्रधार त्यति बेलाका नारायण सिंह पुन अथवा अन्य व्यक्तिहरू पनि थिए भन्ने पनि गरिन्छ। त्यो सम्झौताहरू त्यति बेला अथवा त्यति बेला गफगाफहरू त्यति बेला एजेन्डाहरूको आदान प्रदान त हुन्थ्यो होला नि, होइन? होइन, एजेन्डाहरू आदान प्रदान हुन्थ्यो होला। एजेन्डा आदान प्रदान नभइकन त राजाको समेत सहमतिमा जनआन्दोलनको समापन भएको छ भनेर प्रतिनिधि सभा घोषणामा किन लेखियो? तर के हो भनेदेखि त्यो जे अन्डरस्ट्यान्डिङ थियो त्यो प्रतिनिधि सभा घोषणामा लेखियो। तर प्रतिनिधि सभा घोषणामा पनि राज संस्थाको निरन्तरताको कुरा लेखिएको छ। मैले तपाईँलाई भने दिल्लीमा भएको 12 बुँदे समझदारी 2063 मङ्सिर 7 गते भएको 12 बुँदे समझदारीमा पनि गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष छैन भनेपछि 12 बुँदे समझदारी अन्तर्गतकै रहेछ नि त प्रतिनिधि सभा घोषणा। तपाईँले गणतन्त्र त पछि ल्याएर हाल्नु भएको, अनि तपाईँ गणतन्त्रको कार्यान्वयन गर्न सक्नु भएन भनेर ज्ञानेन्द्रले अस्ति जुन 26 गते देशवासीका नाउँमा जे सन्देश दिए त्यो गलत हो भनेर प्रमाणित गर्नुहोस् न त। तर अहिले तपाईँ प्रचण्डसँगको तिक्तता पोख्नलाई ज्ञानेन्द्रलाई नाम जोड्दै हुनुहुन्छ, कुरा त्यति हो। त्यसो भने यो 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 अहिले यो जे उठाइयो यो विषय यो चाहिँ बेमौसमी बाजा भयो। किनभनेदेखि तपाईँले आफूसँग प्रतिस्पर्धा गर्ने
आफूलाई कम्युनिस्ट हुँ भन्ने र हिजोसँगै जेट उडाउने दुईजना जेटका पाइलटहरू बिचको जुन द्वन्द्व हो त्यसमा तपाईँले राज संस्थाको कुरालाई ल्याएर जोड्नु र प्रचण्ड आफू गणतन्त्र भएकोमा लिपुलेख लिम्पिया धुरा र कालापानीको बारेमा प्रतिनिधि सभाले एकमतले नेपालको नक्सामा समावेश गर्ने भन्दा यिनै प्रचण्ड होइनन्? राजतन्त्रले सुम्फुवा गरेको लिपुलेख लिम्पिया धुरा र कालापानी गणतन्त्रले फिर्ता ल्यायो भन्दाखेरि अहिले लिपुलेख लिम्पिया धुरा र कालापानीको टिङ्कर र उसमा त जनगणना गर्न पनि गर्न सक्नु भएको छैन नि। यसैले यस्ता कुरा नगरौँ। राज्य सत्ताको शीर्षस्थ स्थानमा उहाँहरू नै हुनुहुन्छ, गरौँ बिना तुक। किनभने दिल्लीमा 12 बुँदे समझदारी गर्ने प्रणब मुखर्जीहरूले चढाइदिएको घोडा चढेर हिँड्नु भएको छ। कहिले के फलाग्नुहुन्छ, कहिले के फलाग्नुहुन्छ। अब केपी शर्मा ओलीले पुष्पकमल दाहालसँग त्यस्तो खालको एक किसिमको तिक्तता मेट्नका लागि चाहिँ नि यस्तो आक्षेप लगायो भने माधव कुमार नेपालले चाहिँ किन बारम्बार अब खोपीमा पुगिसकेका अझ उहाँहरूकै भाषामा त आर्यघाटमा लगेर सेलाइसकिएको राज संस्थालाई चाहिँ चुनौती दिइराख्ने घिचघिच्याइराख्ने गरिराखेका छन् त? अब फेरि पनि माधव नेपालजी होली वाइनका प्रणेताजीहरूले उहाँहरूले आर्यघाट सम्झिनु नै उहाँहरूलाई अपराध लाग्नुपर्ने हो। भर्खरै मैले तपाईँलाई निवेदन गरेँ, दसैँको बेलामा यो देश धर्मनिरपेक्ष देश, पीडा लाग्छ। यो देशका कर्मचारी लगायत सेना प्रहरी जे छन्, यी राजनीतिक दलका यी संसद सदस्य अनेक थप भएकाहरू, यिनीहरू राष्ट्रको कोषबाट नेपाली जनताले तिरेको कर दसैँ पेस्की दसैँ खर्चको रूपमा खर्च गर्छन्। गणतन्त्र धर्मनिरपेक्ष नेपालको कोषमा रहेको सम्पत्ति हिन्दूहरूले मान्ने पवित्र चाडको लागि तपाईँ राष्ट्रकोषबाट खर्च गर्दा त्यो धर्मनिरपेक्षताको धज्जी उड्यो कि कायम भयो? एक। अर्को कुरा, यिनै माधव कुमार नेपाल टीका लाउँछन्, पुष्पकमल दाहालजी टीका लाउँछन्, माला खादा लाउँछन्। कम्युनिस्टहरूले टीका माला खादा लगाएको कुरा हुँदैन भन्थे यिनीहरू। र टीका लाउँदा के भन्छन्? आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे। द्रोणका छोरा अश्वत्थामाको जस्तो आयु होस्, दशरथ राजाको जस्तो श्रेय होस्, शत्रुलाई वध गर्ने, रावणलाई वध गर्ने रामचन्द्रको जस्तो शत्रु विनाश गर्ने योग्यता होस्। अनि जनकपुरका राजा जनकको नाउँ शिरध्वज हो। जनक किन भनेको भने जनक नन्दिनी भनेको जनतालाई पालन पोषण गर्ने राज संस्थालाई जनक भनेको। अनि सीतालाई जनक नन्दिनी भने, हालाकि खेत जोत्ता कोनी के भन्नुको तात्पर्य के भने तपाईँलाई सबै राज संस्था र त्यसको आदर्शद्वारा तपाईँ अनुप्राणित भएर, मुसलमानले पनि त कर तिरेको छ नि, यो देशमा बसेका क्रिस्चियनले पनि कर तिरेको छ। क्रिस्चियनले तिरेको कर तिमी हिन्दूको दसैँको छुट्टीमा दिएर खर्च खाने, अनि त्यहाँबाट तिमीहरू गणतन्त्र धर्मनिरपेक्ष हुने, यो भन्दा पाखण्ड के हुन्छ? यही संविधानको धारा 4, नेपाल एक संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हो। ओके। यसको धारा 26, सबै नागरिकलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता हुन्छ। त्यसको उपधारा 3 ले धर्म परिवर्तन गर्ने कुरा चाहिँ कानुन बमोजिम कसुर अपराध हुन्छ भनेपछि यो संविधान के बनाउनु भयो? निरपेक्ष बनाउनु भयो कि सापेक्ष बनाउनु भयो? अनि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री पशुपति विकास कोषको संरक्षक हुन्छ, लुम्बिनी विकास कोषको संरक्षक हुन्छ। जहाँ सिंगै भगवान बुद्ध पैदा भए त्यो देश धर्मनिरपेक्ष हुन्छ। संसारमा 12वटा राष्ट्र हिन्दू राष्ट्र बुद्धिस्ट राष्ट्र, अथवा अलिकति हामी प्रश्न उत्तरमा अलिकति डाइभर्ट भने पनि नेता, नीति, पात्र, प्रणाली र पद्धति, यी सम्पूर्ण कुराको ध्वस्तता भएको प्रमाण हो। चाहे त्यो माधव नेपाल भन्नुहोस्, चाहे त्यो शेरबहादुर भन्नुहोस्, चाहे प्रचण्ड, चाहे केपी शर्मा ओलीजी, जे भन्नुहोस्, नेपालको राष्ट्रिय धरातल
पृथ्वीनारायण शाहले त भनेका थिए नि त, प्रजा मोटा भया दरबार बलियो रहन्छ। अहिले तिमी दरबारको शक्ति प्रयोग गरेर बसेका नेताहरू, तिमी कति मोटा भएको छौ र जनता कति दुब्ला भएको छ। तपाईँलाई एउटा हाच्छिउँ गर्दा झलनाथ खनाल जस्ताहरूलाई 71 करोडको सर्पका उसहरूलाई हाच्छिउँ गर्दा दिल्ली गएर उपचार गर्नुपर्छ, राष्ट्रकोषबाट खर्च गर्नुहुन्छ। बेमौसमी पानीले पाकेको धान बाली सिद्धिँदाखेरि जनतालाई तपाईँ राहत दिँदैन, जनता रोइराखेका हुन्छन्। अनि ती मान्छेलाई यो राज्य चलाउने नैतिक र कानुनी अधिकार त छ। अनि राजा ज्ञानेन्द्र र प्रचण्डसँग कुरा भएको थियो। तपाईँले पनि कैयौँचोटि ज्ञानेन्द्रसँग कुरा गर्नुभएको होला। तपाईँले पनि प्रचण्डलाई पहिलोचोटि प्रधानमन्त्री प्रतिनिधि सभा पुस 5 गते विघटन गर्दा नारायण हिटी अगाडि तपाईँले खुला आमसभा गरे होइन? अनि त्यहाँबाट हो केपी शर्मा ओलीले त राजसंस्थै मान्ने हो भनेर राजावादीहरूको भिड लाग्यो होइन भने। त्यसैले हेर्नुहोस्, तपाईँहरू आफूभित्रको द्वन्द्व नेपालको राजसंस्थालाई कलङ्कित गर्ने काम नगरौँ। तर पटक पटक फेरि पनि यही प्रश्न आउँछ क्या, जस्तो माधव कुमार नेपाल राजा आऊ चुनाव लड भन्छन्। जब राजेन्द्र लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा चुनाव जिते, उनले बोलेको शब्दमा अरू नेताहरू सबैले प्रतिरक्षा गर्नुपर्ने अवस्थाहरू आइरहेको छ र उनीहरू चाहिँ नि फेरि पनि ज्ञानेन्द्रको नाम यताउता गरेर जोडाइ गर्छन्। के भएको यो चाहिँ डर लागेको? किन भनेदेखि एउटाले भन्थ्यो अरे म त्यो अमुकलाई अथवा मिस्टर एलाई म त्यसलाई पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिँदैन भन्थ्यो अरे कि। तपाईँहरू किन तर्सिराख्नु भएको छ? किनभने तपाईँले गरेको राज्य सत्ता, तपाईँले गर्नुभएको यो राज्य प्रणालीमा जे कुरा गर्नुभएको छ, भ्रष्टाचार, व्याभिचार, दुराचार, एमसीसी वाला कुरा भन्नुहोस् अथवा देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, जात जातिका आधारमा राजा महेन्द्रले के भनेका थिए 20 सालमा मुलुकी ऐन ल्याउँदाखेरि भने कालका प्रभावले शास्त्रबाट मात्रै कसुरदारलाई सबै एकै प्रकारको सजाय गर्न नसकिने हुँदा अब उपरान्त कसुरदारहरू सबैलाई एकै सजाय गर्ने भनेर मुलुकी ऐन ल्यायौँ। साना ठुला छोटा बडा सबैलाई लागू होस् भनेर लेखेको छ त्यहाँ। त्यो भन्नुको अर्थ के हो भने त्यतिखेर बाहुनको छोराले बलात्कार गर्यो एउटा सजाय, कामी सार्की दमाई अर्कोले गर्यो भनेदेखि अर्को कठोर सजाय। एउटै कसुरमा यो भएन। त्यसकारणले सम्पूर्ण नेपाली जनतालाई अथवा कसुरदारलाई कानुन बमोजिम एउटै सजाय भनेर सम्पूर्ण नेपाली जनतालाई एकताको सूत्रमा बाँधेका थिए। त्यसको 52 वर्ष पछाडि ल्याएको संविधानमा तपाईले यो पहाडेको अधिकार, यो मधेसीको अधिकार, यो कामीको अधिकार, यो दमाईको अधिकार, यो सार्कीको अधिकार, यो छुवाछुतको अधिकार भनेर तपाईले नेपाली जनतालाई जात वर्गमा विभाजन गर्नु भएन। अनि एकछिनलाई मान्नुस्, तपाई कानुनमा दक्षता हासिल गर्नुभयो अथवा पीएचडी जे गर्नुभयो, तपाई बाहुन हुनुहुन्छ भने तपाईले 75% ल्याएर फर्स्ट हुँदाखेरि पनि सर्वोच्च अदालतको न्यायाधीश हुने। अब म चाहिँ दलित भएँ, अलि पढ्न लेख्न जान्दिनँ, म चाहिँ 40% ल्याए पनि सर्वोच्च अदालतको अथवा जागिरको लागि योग्य हुने भन्ने हो भनेदेखि त्यो इन्साफ न्याय त्यहाँबाट प्रतिपादन हुन्छ कि विदुर नीतिमा भनिएको छ आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, कर्मद्वारा मानिस महान हुन्छ। बेस्या पुत्रो वशिष्ठ भनेर भनिन्छ त, बेस्याको छोरा अरे वशिष्ठ रे चाहिँ कस्तो ठुलो महान बाहुन भएको छ भने जात चाहिन्छ। यसकारणले गर्दाखेरि अब अहिले आर्यघाटमा लगिसकेको छ कुन, तपाईलाई आर्यघाट भन्नलाई पनि शर्म हुनुपर्ने माधव नेपालजी। र तपाई जुन कम्युनिस्ट हुनुहुन्छ, चीनमा सी जिनपिङले 4 करोड 6 लाख युआन भ्रष्टाचार गरे बापत तत्कालीन चीनका रेल मन्त्री लिउ झिजुन भन्ने मान्छेलाई मृत्युदण्डको सजाय सुनाइयो र मृत्युदण्ड दिइयो।
यो नेपालमा कम्युनिस्ट हुँ भन्नेहरूलाई भ्रष्टाचारमा मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ हुँदैन, कहाँ जानुहुन्छ? अनि तपाईँ राज संस्था आर्यघाटमा पुर्याएको थिएँ कुनै 1649 मा बेलायतमा ओलिभर क्रमवेलले कहाँ पुर्याएको थियो राज संस्था? तपाईँ मोहर राखेर ढोग्ने, त्यो ढोगेकोमा पश्चाताप गर्ने कि नगर्ने? र त्यो चाहिने रहेछ भनेर त राजाले 26 गते राज संस्थाको बारेमा सार्वजनिक वक्तव्य दिँदा खोइ त सडकमा ज्ञानेन्द्र मुर्दाबाद भन्ने नारा लाग्यो नि त, बरु राजाले ठिक भन्ने जिन्दाबाद भन्ने नै आयो नि। त्यसैले उहाँहरू तर्सिनु भएको हो। अब म यो राजनीतिक दलहरूको यो प्रसङ्गमा जान्छु। समाचारहरू सार्वजनिक भइरहेको छन्। अब एजेन्डा पनि विदेशीहरूले नेपालमा विविध एजेन्डाहरू लाद्न खोजे पनि भनिन्छन्। एमसीसीको प्रसङ्गहरू पनि आएको छन्। तपाईँ एमसीसी चाहिँ खारेजीको पक्षमै हुनुहुन्छ। सरकारले यसलाई पारित गर्ने दिशामा लगिरहेको छ। अब के गर्नुहुन्छ? अब 2-3वटा कुरा यसमा हामी निवेदन गर्न सक्दछौँ। धेरैचोटि भनिएको छ, अब प्रसङ्गै त्यही चलिरहन्छ, सधैँ भनिरहनु पर्ने हुन्छ। एमसीसी परियोजनाको दफा 5 यो मैले भनेको होइन है, यो सरकारमा असार 3 गते विश्वासको मत लिएर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि तत्कालीन सरकारको कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2078 जेठ 4 गते एमसीसी मुख्यालयलाई सोधेको प्रश्नको प्रश्न नम्बर 11 मा एमसीसी को दफा 5 मा लेखिएको अमेरिकाको कानुन र भविष्यमा बन्ने नीतिको बर्खिलाफ एमसीसी प्रयोग गर्न पाइने छैन भनेका शब्दावलीले अमेरिकाको वर्तमान कानुन नेपाली जनतालाई थाहा छ। भविष्यमा के बन्छ भन्ने कुरा अमेरिकीहरूलाई नै त थाहा छ। त्यो प्रावधानले ज्ञानेन्द्र बहादुर कार्कीले दफा 11 प्रश्न नम्बर 11 मा लेख्नुभयो, यो व्यवस्थाले नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा गएको देखिएन र भन्नुभएको छ। अमेरिकाको पोल्टामा गएको देखियो नि के हो भन्नुभएको छ। भनेपछि मेरो देशको सम्प्रभुता अर्काको देशको पोल्टामा गयो भनेर मै चिठी लेख्छु र मै त्यसलाई पारित गराउँछु भने कस्तो राष्ट्रवाद, कस्तो राज्य प्रणाली, कस्तो सम्झौता अनि कसलाई पास गर्न तपाईँ लाग्नु भएको छ? तपाईँलाई नेपाली जनता चाहियो, राष्ट्र चाहियो, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता चाहियो। यसकारणले गर्दाखेरि अब अहिले नेपाली कांग्रेसको भर्खरै निर्वाचन, पार्टीगत निर्वाचन उहाँहरूको जुन प्रकारले सम्पन्न भएको छ, शेरबहादुर देउवा नेपाली जनताको प्रधानमन्त्री होइन, मैले धेरैचोटि भनेको छु, परमादेशको प्रधानमन्त्री हो उहाँ। नेपाली जनताले त उहाँलाई प्रधानमन्त्री हुन मत दिएको छैन र नेपाली जनताको सम्प्रभुता भन्नुहुन्छ उहाँहरू चोलन र शमशेरको सम्प्रभुता प्रयोग गरेर खाँदै हुनुहुन्छ। अनि उहाँ प्रधानमन्त्री भएर शपथ ग्रहण गर्दाखेरि पनि एमसीसी को हवाला दिएर फातेमा सुमारहरू आउनुभयो, अस्ति डोनाल्ड लू लिएर आउनुभयो र शेरबहादुर देउवाजीले पुष्पकमल र मैले चिठी लेखेर पठाएको छौँ एमसीसी पास गर्नलाई भनेर भन्नुभयो। अनि 14 डिसेम्बर 2020, अहिले हामी 20 मै त छौँ नि हैन, अहिले हामी 2021 मा 14 डिसेम्बर 2021 सम्ममा एमसीसी को बारेमा निष्कर्षमा पुग्नुस् भन्दै गर्दा ठ्याक्कै 14 डिसेम्बरमै नेपाली कांग्रेसको सभापतिको निर्वाचनको नतिजा आयो। अनि त्यही 14 डिसेम्बरमै शेरबहादुर देउवाले, अब उहाँ नेपाली कांग्रेसको सभापति भएर नयाँ पदभार ग्रहण गर्न पाउनु भएको छैन।
उहाँले एमसिसी अघि बढाउनको लागि दिलेन्द्र बडु र पुष्पा भुषाललाई भनेर भन्नुभयो। अनि सबै 14 डिसेम्बर अमेरिकाको एमसिसीको फातेमा सुमारको इच्छा बमोजिम उहाँहरू आउनुभयो। अनि अब अहिले प्रतिनिधि सभामा पुष्पकमल दाहालका पार्टीका केही मान्छेहरू यो संशोधन नगरिकन लागू हुनु सक्दैन भन्ने, झिनु मसिनो स्वरमा माधव नेपाल प्रवृत्तिहरू पनि त्यो भन्ने। तर केपी शर्मा ओलीले निरन्तर प्रतिनिधि सभा अवरोध गरिरहँदा बहुमतको आधारमा अध्यादेश अध्यादेश बजेट सजेट त तपाईँहरूले जिन्दाबाद मुर्दाबाद भन्दै पनि टेबल गर्नुभयो अग्नि सापकोटाले। अनि अब यो अवस्थामा एमसिसी तपाईँ पास गर्नको लागि अगाडि जानुभएको छ र त्यो एमसिसी पास गर्नका लागि अब माधव नेपालजी र पुष्पकमल दाहालजीहरू समर्थन गर्नुहुन्न, सरकार अल्पमतमा पर्छ, मध्यावधिमा जानु पर्यो, फेरि प्रतिनिधि सभा विघटन गर्नु पर्यो। तपाईहरू यसलाई समर्थन गर्नुहुन्छ भनेदेखि परमादेशको सरकारले त विदेशीको कम्फर्टेबल सरकार बनाएर बस्नु भएको छ, विरोध गर्न सक्नुहुन्न। हेर्नुस् न यसकारणले गर्दाखेरि अब तपाईँ तुरुन्त प्रतिनिधि सभा विघटन गर्न जानुभयो भने केपी शर्मा ओली र तिमीहरू कम्युनिस्टहरूको बिचमा के द्वन्द्व छ त्यो देख्यौ। शेरबहादुरले त भन्यो मलाई नेपाली काङ्ग्रेसमा सभापतिको पदमा निर्वाचन जिताइदेऊ, आउने 3वटा चुनावमा पार्टीलाई अगाडि बढाउँछु भनेपछि कम्युनिस्टहरू क्षतविक्षत हुने, अनि नेपाली काङ्ग्रेसको निर्वाचनबाट त्यही शेरबहादुर आउने, अनि पश्चिमाको बल मगदतमा एमसिसी पास गर्न त्यही शेरबहादुर लाग्ने। हिजो शेरबहादुरलाई बधाई दिनका लागि इन्डियन नम्बर प्लेटका गाडीहरू नेपाली काङ्ग्रेसको झन्डा फहराएर बालुवाटार जाने भनेपछि त्यो त्रासबाट अरू वर्ष 1.5 वर्ष 12-15 महिना जति होला पुष्पकमल दाहालजी माधव नेपालजीहरू सरकार सत्तारोहण गर्न पाउने। अनि फेरि 5000 मान्छे मारेको जिम्मा म लिन्छु, म त हेक जान पाएँ भने ठुलो मान्छे हुन्छु भनेको मान्छेलाई एमसिसी पास नगर्नुहोस् त तपाईँको हाल के हुन्छ भन्ने कुरा देखाउनका लागि पनि शेरबहादुरले भनेको छ। यो सबै हेर्नुहुन्छ होला नि। र 12 बुँदे समझदारीमा संलग्न रहेका शक्तिहरू र अहिले एमसिसी अन्तर्गत आइपिएस को अभिन्न पार्ट भारत पनि भएको कारणले गर्दा र मैले भने कि भारतीय नम्बर प्लेट भएका गाडीहरू नेपाली काङ्ग्रेसको झन्डा फहराएर बालुवाटारमा शेरबहादुरलाई बधाई दिन जान्छन् भने त्यो पार्टीको चुनावमा कुन कुन शक्तिहरूको प्रवेश आएर चाहिँ देख्नुभयो होला नि। त्यसो हुँदा यी समग्र घटनाक्रम र परिदृश्यले गर्दाखेरि यो पारित हुने देखिन्छ, होइन भने देश मध्यावधिमा जान सक्छ अथवा अर्को किसिमको एउटा यो अस्थिर राजनीतिक मोहरीमा फस्छ। अब यो राष्ट्रिय सहमतिको विषय हो, राष्ट्रिय सहमति गरौँ भन्ने अग्नि सापकोटाको कुरा सहमुखको कुरा कहीँ मैले सुन्दै थिएँ। तपाईले नेपाली जनताको अभिमत पनि नलिने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि तपाईले नेपाली जनतामा रेफरेन्डम पनि गर्नु भएन। अहिले राष्ट्रघाती सम्झौता हो भनेर तपाईकै सरकारमा तपाईले चिठी लेख्ने र त्यो राष्ट्रघाती सम्झौतालाई तपाईँ पास गराउनका लागि अहिले हेर्नुस् न, त्यो नेपाली काङ्ग्रेसको चुनावमा सबैभन्दा असक्षम र अकर्मण्य हो शेरबहादुर देउवा भन्ने मान्छेलाई विमलेन्द्र निधि र प्रकाशमान सिंहले निशर्त बाहिर देख्दा है निशर्त रूपमा समर्थन गरेर किन सभापति बनाए? त्यहाँ एमसिसी को घन्टी बजा छैन, हेर्नु पर्यो नि। यसकारणले गर्दाखेरि यो नेपाल र नेपाली जनताको हित उन्नतिको पक्षमा छैन र तपाईहरूले पास गर्नुहुन्न। 5 दलीय गठबन्धन माधव नेपाल प्रचण्ड उपेन्द्र यादव ब्रान्डहरू, अब हुन त अब तपाईहरू 10 चोटि रङ फेर्नुहुन्छ, ठेगान हुँदैन, गर्नुहुन्न। तपाईहरूको यो पश्चिमा शक्तिको प्रजातान्त्रिक छवि र अहिलेसम्म जसले आतंकका पुष्पकमल दाहालजीलाई त आतंककारीको सूचीबाट नाउँ पो हटाएको त। पुष्पकमल दाहाल आतंककारी होइन भनेको छैन नि।
तपाईसँग त त्यो डोमिकल सर्ट जहिले पनि छ र सत्यनिरूपण तथा मेलमिलाप आयोगमा तपाईहरू विरुद्ध परेका 60,000 उजुरीहरू जो राजा ज्ञानेन्द्रकै टाइममा मन्त्री भएका मान्छेहरूको पनि विरुद्धमा उजुरी छ। त्यतिखेर कहाँ जानुहुन्छ? यस कारणले गर्दाखेरि यो नेपाली जनताको अभिमत बिना जसरी तपाईले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेर भन्नुभयो त्यस्तै गर्न थाल्नुभयो भने अहिले जसरी गणतन्त्रको न्यायपालिका भन्नुहोस्, कार्यपालिका भन्नुहोस्, विधायिका भन्नुहोस्, जुन भ्रष्ट विसङ्गति र लथालिङ्ग भएको छ, मुलुक फेरि अफगानिस्तान हुन सक्छ। मैले अरू पनि आम सञ्चारमा भनेको छु, अफगानिस्तानका अशरफ घानी 87,000 काबुल तालिबानी लडाकुहरूसँग नलडेर 3 लाख अफगानी सेना ती 87,000 तालिबानी लडाकुसँग किन लडेन र अशरफ घानी किन भाग्यो? किनभने तपाईले ओसामा बिन लादेनको अवसान उत्थान पनि तपाईले गर्नुभयो, अवसान पनि तपाईले गर्नुभयो। अमेरिकीहरूले गरेपछि अशरफ घानीले चलाएको, अशरफ घानी राष्ट्रपति भएर चलाएको अफगानिस्तानमा त अमेरिकी सेनाको हैकम थियो नि र अफगानी सेना अमेरिकी सेनाको नियन्त्रण अन्तर्गत थिए नि। 3 लाख सेना जसले भर्जिन मदर र लिभिङ टुगेदरको बारेमा बहस गर्थ्यो होला, तर अफगानी सेना त उनीहरूको मुसलमान साम्राज्यको त पक्षमा थियो नि। त्यसै कारणले 87,000 तालिबानी लडाकु आउँदा अफगानी सेना लडेन, किनभने अफगानी जनतालाई मारेर त्यो अफगानी सेना हुन्थ्यो कि अमेरिकी सेना हुन्थ्यो। त्यसैले अशरफ घानी त भाग्नु पर्यो, ज्ञानेन्द्र त भाग्नु पर्या छैन नि। अहिले एमसीसी पास गर्ने कुरामा पनि करोडौं नेपाली जनताको भावनाको विरुद्ध अहिले आम सञ्चार मार्फत मैले भनेको छु, सेना प्रहरीले राष्ट्रियताको पक्षमा नारा र जुलुस लगाउने ती सेना प्रहरी तपाईँ हाम्रै भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजा नाति पनाति उमेरका केटा होइनन् ती? तिनीहरूले राष्ट्रियताको बारेमा आवाज उठाउँदाखेरि लाठीचार्ज गर्ने भने यी राष्ट्रघातीहरू जो एमसीसी चाहिँ यही प्रकाश रामशरण महत होइन, एमसीसी ठिक होइन भन्ने नेपाली कुकुरलाई घिउ नपचे जस्तो नेपालीलाई नपचेको भने नेपाली जनतालाई कुकुर भन्नेहरू तिनीहरूले देशको प्रजातन्त्रका हिमायती कसको बलमा? भारतीय नम्बर प्लेटको गाडीमा नेपाली काङ्ग्रेसको झण्डा अनि फातेमा सुमारको एमसीसीको बलमा होइन। हिसाब हरेक नेपाली जनताले राखेको छ। तपाईँ हामी मात्रै होइन नि, हरेक नेपाली जनता पढे लेखेको जानकार छ। त्यसैले एमसीसी नो एमसीसी, किनभनेदेखि कि एमसीसी रोज्नुहोस् कि राष्ट्रियता रोज्नुहोस्। हुन्छ, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। हस्, धन्यवाद।